नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही समय यता राज संस्था पक्षधरहरूले भनिरहेका छन् कि अब देशमा छिट्टै राज संस्था फर्किन्छ। तर राज संस्था कसरी फर्किन्छ, कुन बाटोबाट फर्किन्छ, यसको मोडल के हुन्छ, अनि अहिले मौसमी आन्दोलन झैँ फाटफुट मात्रामा सडकमा भइरहेका यस्तै आन्दोलनका भरमै राज संस्था फर्किन्छ या संसदबाट पो राज संस्था फर्किन्छ कि फर्किन्छ चाहिँ कहाँबाट, आज हामी यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राज संस्था पक्षधर एकजना अभियन्ता, राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक डाक्टर मनोज कुमार झा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? स्वस्थ छु। यहाँहरूले अब देशमा छिट्टै राज संस्था फर्किन्छ भनेको धेरै समय भयो, तर राज संस्था कसरी फर्किन्छ भन्ने चाहिँ मान्छेहरूमा त्यो कौतूहलता छ। यस अर्थमा कौतूहलता कि कतिपयले पत्याएकै छैनन्, यो आवादारी गफ हो, यिनीहरूको काम छैन, होइन यिनीहरू भन्छन् भनेर यस्तो ढङ्गले भनिरहेछन् केहीले, अनि केहीले चाहिँ होइन फर्किन्छ कि क्या हो भनेर पनि भनिरहेछन्। तपाईँहरूले देखेको बाटो चाहिँ के हो, कसरी फर्किन्छ राज संस्था? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। धन्यवाद रोहित सर। एकदमै अहिलेको जल्दो बल्दो र एकदमै जिज्ञासाको विषय उठाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। पहिला पहिलाको बसाइमा पनि मैले हल्का हल्का कोट्याएकै विषय हो, तर यसलाई आज अलिकति ब्रिफमा जानुपर्ने किनभने समय पनि सान्दर्भिक भयो। सबभन्दा पहिला यसमा दुईवटा पाटोहरू छन्। एकदमै एउटा आज मैले बोल्ने भनेको एउटा आन्दोलनकारी भन्दा पनि एउटा राजनीतिक कर्मी र भई आएको प्रचलनको आधारमा टेकेर म कुराकानी गर्दै भन्न खोज्दैछु। सबभन्दा पहिला यसका दुईवटा, एउटा भइगयो टेक्निकल कुराहरू, कुनै पनि कुरामा एउटा टेक्निकल कुरा हुन्छ, एउटा व्यवहारिक कुरा हुन्छ। सबभन्दा भन्दै गर्दाखेरि कुनै पनि व्यवस्था, विश्वको इतिहासलाई हामीले कोट्याएर हेऱ्यौँ भने कुनै पनि व्यवस्था सदनबाट भनेको संसदबाट व्यवस्था परिवर्तन हुँदैन। सामान्य परिवर्तनहरू जसलाई यथास्थितिवाद भन्छन् कम्युनिस्टहरूले, त्यो मात्रै परिवर्तन हुने हो, हल्का कुराहरू एन कानुनहरू बनाउने। व्यवस्था परिवर्तन चाहिँ सदनबाट भएको अहिलेसम्मको इतिहासै छैन। भन्दै गर्दाखेरि के भने एउटा सडकको शक्ति, सडकमा व्यापक जनदबाव भनौँ वा जनविद्रोह, फेरि जनविद्रोह भन्दाखेरि दुईवटा, एउटा भइगयो शान्तिपूर्ण जनविद्रोह, एउटा सशस्त्र जनविद्रोह। यो दुईवटा तरिकाबाट इतिहासले देखाएको बाटो यो भइगयो। अर्को एउटा के छ भने तत्कालीन अवस्थामा रहेका राजनीतिक शक्तिहरू, संसदवादी शक्तिहरू र सडकका शक्तिहरू बिचमा एउटा व्यापक छलफल गरेर एउटा सम्झौता, ठ्याक्कै शब्द प्रयोग गर्दाखेरि सम्झौतामा पुगेर एउटा सम्झौतावादी परिवर्तन भनौँ न त्यो। यो भन्दै गर्दाखेरि मैले दुई मिनट समयले यो भन्दै गर्दाखेरि अहिलेसम्मको भइरहेको आन्दोलन, अहिलेसम्म देखिएको जुन जसलाई हामीले आन्दोलन भन्दैछौँ, त्यो आन्दोलन भनेको एक किसिमले अहिलेसम्म जनजागरण फैलाउनमै र जनतालाई जागरुक भनौँ न, खास गरी जनतालाई जागरुक गराउनमै यो 5-7 वर्षको समय गयो। सडकको उपस्थिति भन्ने हो भने एक दिनको कार्यक्रम हुँदाखेरि मैले आन्दोलन भनिनँ, निर्णायक आन्दोलन भनिनँ, त्यो कार्यक्रम भन्ने गरेको छु म त्यसलाई, होइन। त्यो कार्यक्रममा हजारौँको संख्यामा उपस्थित देखिएकै हो, देशभरि देखिएको हो, तर निरन्तरता पाइ नसकेको अवस्था छ विभिन्न कारणले, हाम्रो आन्तरिक कारणहरूले पनि। अब त्यो जन लहर जुन छ, जुन सडकमा देखिएको एक दिनको कार्यक्रम गर्दाखेरि जुन सडकमा जनसङ्ख्या देखिन्छ, सङ्ख्यात्मक उपस्थिति जुन देखिन्छ, त्यसलाई यदि निरन्तरता गर्न सक्यो भने सडकबाटै आउने हो। त्यसमा धेरै त्यो अर्को आउला, यहाँको प्रश्न म हेर्दैछु, यहाँको अनुहारमा आउला, त्यतातिर छ। अर्को भनेको के हो भने राजनीतिक सहमतिको आधारमा, र त्यो राजनीतिक सहमति जुन भनिँदैछ वा भनिन्छ, त्यो राजनीतिक सहमति हुने अवस्था चाहिँ अलिकति त्यहाँ नपुगेको कि अवस्था छ भनेको तपाईँले देख्नुभएको, तपाईँहरूलाई लागेको दुईवटा बाटो, एउटा राजनैतिक सहमति सम्झौताका आधारमा राज संस्था फर्किन सक्छ,
र अर्को भनेको चाहिँ सडकबाट फर्किन सक्छ संसदबाट चाहिँ राजसंस्था फर्किने सम्भावना छैन हैन एक त अहिलेको संसदको अंकगणितलाई हेर्दाखेरि पनि त्यो सम्भावना छैन र अब यो भन्दा पछाडी जब चुनाव होला त्यो चुनावमा पनि राजसंस्था पक्षधरहरूले दुई तिहाई ल्याएर राजसंस्था फर्काउन सक्ने त्यो सम्भावना छैन तपाईहरुले देखेको दुईटा हैन त तपाईलाई लागेको एउटा सडक र अर्को राजनीतिक सहमति सडक जो भन्नुभयो नि तपाईले अलिकति बलियो सम्भावनाको कुरा गर्दा सडक भनेर भन्नुभयो तर यो औंसी पूर्णिमा चाहिँ गरी औंसी पूर्णिमा पनि नभनौ हैन यो अहिले अब जाडोयाम छ जाडोयाममा अब बाहिर निस्किन सकिँदैन भनेर होला अहिले आन्दोलन खास देखिँदैन अब जब गर्मी सुरु हुन्छ कहिले फागुन चैततिरको के तिथिमिति हेर्दै छन् गरे राजसंस्था पक्षधरहरू हैन अब यस्तो यो मौसमी प्रकारका आन्दोलनले नि र न्यून संख्यामा देखिएको जनसहभागिताको आन्दोलनले राजसंस्था फर्किन्छ तपाईँहरू ढुक्क हुनुहुन्छ कसरी हुनुहुन्छ एकदमै धन्यवाद मैले यहाँको पहिलो प्रश्नमा टेकेपछि अनि लास्टको प्रश्नमा टेक्छु सबभन्दा पहिले यो राजनीतिक सहमतिको कुरा जुन भयो नि सबभन्दा पहिला के छ भने यहाँ जुन राजनीतिक सहमति हुन्छ त्यो त बैमानीपूर्ण देखियो किनभने 162-63 भनेको राजनीतिक सहमतिको सम्भावना छैन अघि अघि तपाईँले भनिसक्नु त्यसैले मैले यसमा जोड्न चाहन्छु सडकको विषय सडकमै आउँदैछु मैले दुई लाइन मात्रै त्यहाँ टेकेँ अब अर्को कुरा के छ भने चुनावबाट पनि सम्भव छैन त मैले पहिले पनि भनिसके अहिलेको निर्वाचन प्रणालीमा टेकेर सामान्य बहुमत कुनै दलले ल्याउन सक्दैन भने दुई तिहाईको कल्पना गर्नु वा ललिपप बाँड्नु भनेको त्यो सम्भवै छैन हामी त्यसमा पनि आउँला हैन तपाईले जुन मैले भने सडकमा यसमा चाहिँ कुरा गरौँ अब सडकको कुरा गर्दै गर्दाखेरि के छ अवस्था अहिलेको वर्तमान परिवेश राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै कोणबाट म भन्न खोज्दैछु राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश के देखियो भने विभिन्न राजनीतिक दलहरूका भित्रमा खिचडी पाकिरहेको अवस्था एउटा अहिलेका संसदवादी दलहरू कतिले त बाहिर पनि आइसकेका छ हजुरहरूले नै बनाइसक्नु भएको छ न्युजहरू शेरबहादुरजीले बोलिसक्नुभयो माओवादीमा प्रवेश गरिसक्यो हिन्दू राष्ट्रको कुरा गर्दैछु म अब यहाँनिर तथ्य के देखिँदैछ छलफल कुन कोणबाट भइरहेछ भने संघीयताको लागि राजसंस्थामै टेक्दैछु म संघीयताको लागि मधेस जनविद्रोह लगभग 1000 बढीको शहादत लगभग 1000 बढीको शहादतबाट संहिता आएको हो गणतन्त्रमा बैमानीपूर्ण राजनीतिक परिवर्तन भनौँ बैमानीपूर्ण राजनीतिक परिवर्तनबाट गणतन्त्र आएको हो धर्मनिरपेक्षता भनेको इस्यु नै नभएको कुनै पनि राजनीतिक दलको इस्यु नभएका कारणले धर्मनिरपेक्षता थपारिएको हो अब त्यहाँ धर्मनिरपेक्षतामा सफ्ट कर्नर आइसकेको अवस्था छ संहितामा पुनर्विचार गर्ने खालका विभिन्न कुराहरू आइरहेछ भन्दै गर्दाखेरि के देखियो भने राजसंस्थावादी राजसंस्था चाहने पक्षधरहरूको व्यापक सडक सङ्घर्ष अब हामीले सडकमा कति बल देखाउन सक्छौँ सडकमा देखाउने शक्तिकै आधारमा एउटा राजनीतिक सहमति गरेर एउटा या अन्तरिम संविधानतिर जालादेश फेरि वा एउटा राजनीतिक सहमति क्रिएट गरेर अहिलेकै संसदबाट राजनीतिक सहमति भइसकेपछि सबै दलले मानिसकेपछि त त्यो संसदबाट पास गर्न इजी कुरा हो त्यहाँ त बहुमत र अपमतको खेलै हुँदैन त्यो आधारमा हुने सम्भावना छ त्यो भन्दै गर्दाखेरि के छ भने फेरि त्यही त्यसको लागि जति पनि राजनीतिक यो राजसंस्थावादी शक्तिहरू छन् तिनीहरूको ध्रुवीकृत हुनै पर्ने हुन्छ र एकीकृत सडक सङ्घर्षको कार्यक्रम ल्याउनु पर्ने हुन्छ अहिलेकै सडक प्रदर्शनका जुन दृश्यहरू छन् यतिले राजसंस्था फर्किँदैन होइन यतिले फर्किँदैन राजसंस्था जाने बेलामा भनौँ न जुन खालको सडकमा उपस्थिति देखिन्थ्यो त्यसको एक छेउ एक चौथाइ एउटा सानो समूह पनि छैन यति बेला सडकमा निस्किएको त्यति बेला जो 62-63 यसो हेर्नुहोस् तपाईँले आन्दोलन होइन त्यति बेलाको त्यो सडक आन्दोलन सडक सङ्घर्ष र अहिलेको सडक सङ्घर्ष त्यो तुलना योग्य नै छैन अब त्यही प्रकारको जसरी गयो राजसंस्था त्यही प्रकारको सडक आन्दोलनको सम्भावना देख्नुहुन्छ एकदमै एउटा के छ भने रोहित सर अब यहाँको पनि अनुभव छ नेपाली जनता नेताले भन्ने शब्द होइन म जनताको कोणबाट नेपाली नागरिकहरू जहिले पनि एउटा अग्रगमनको अग्रगमन माइन्डेड छ के
अग्रगमन माइन्डेड छ नेपाली नागरिकहरू र अहिले जुन परिदृश्यहरू देशमा निर्माणहरू भएका छन् भ्रष्टाचार लगायतका अराजकता लगायतका कुशासन लगायतका विभिन्न कोणहरूबाट मान्छे के अरे नागरिक बेचिनेदेखि लिएर जति कुराहरू काण्डहरू यो त काण्डै काण्डको देश भयो नि त त्यो हेर्दै गर्दाखेरि र जनता जुन किसिमले ध्रुवीकृतहरू भइरहेछन् नागरिकहरूको आन्तरिक इच्छा हेर्ने हो भने जुन किसिमले बाहिर आइरहेछ कुराहरू त्यसरी हेर्ने हो भने यसलाई मैले अघि नै भने ध्रुवीकृत गर्न सक्नुपर्ने अवस्था छ ध्रुवीकृत गर्न सकियो भने त्यो 62-63 देखिएको त्यो 19-21 आन्दोलन जुन छ त्योभन्दा विकराल रूप लिन्छ जसको सामान्य उदाहरण मङ्सिर 7 यही बल्खुमा भएको प्रदर्शन या 2-3 पहिला हाम्रै राष्ट्रिय नागरिक आन्दोलनको नेतृत्वमा भएको मङ्सिर 20 कार्यक्रम हेरौँ 2-4 काठमाडौँकै कार्यक्रमहरू हेर्नु भने र काठमाडौँभन्दा बाहिरका जनकपुरको प्रदर्शन विराटनगरका प्रदर्शन पोखराका प्रदर्शनहरू ती प्रदर्शन जसलाई हेर्नुभयो भने तपाईँले जो भनिराख्नु भएको छ नि जस्तो ती प्रदर्शनहरूमा भएको मान्छेको उपस्थितिभन्दा तुलनात्मक रूपमा धेरै उपस्थिति गणतन्त्र पक्षधर राजनीतिक दलहरूका अभियानहरूमा देखिन्छ जस्तो भर्खरै नेकपा एमालेको एउटा अभियान जो सम्पन्न भयो त्यसमा हेर्नु त जिल्ला जिल्लामा मान्छेहरूको त्यो उपस्थिति होइन तपाईँहरूले कुनै एउटा जिल्लामा एमालेको भनौँ या अर्को कुनै दलको उनीहरूको त्यो जुन खालका सामान्य कार्यक्रमहरू हुन्छन् ती कार्यक्रममा उपस्थित भएका मान्छे बराबरको तपाईँहरू सबै मिल्दाखेरि पनि मान्छे ल्याउन सक्नुहुन्न अनि कसरी गणतन्त्रवादीहरूलाई गणतन्त्र पक्षधरहरूलाई तपाईँहरू परास्त गरेर यो गणतन्त्र ढालेर अनि राज संस्था फर्काउन सक्नुहुन्छ भन्नु एकदमै धन्यवाद सबभन्दा पहिला के छ भने यहाँहरूकै विभिन्न मिडिया रिपोर्टहरूलाई हेर्ने हो भने ती राजनीतिक दलहरूले मान्छे कसरी ओसार पोसार गर्छन् कसरी ल्याउँछन् कसरी जम्मा गर्छन् त्यसका एउटा पाटो छ र हामीले प्रदर्शन गर्ने कार्यक्रमहरू गर्दै गर्दाखेरि त्यसमा भएका सहभागिताको फेरि छुट्टै पृष्ठभूमिहरू हुन्छ तपाईँहरूले भन्ने त उनीहरूले पैसा तिरेर ल्याउँछन् हाम्रोमा स्वतस्फूर्त आउँछ भन्ने हो र उनीहरूले तपाईँहरूलाई के भन्छन् भनेदेखि यिनीहरू पैसा तिरेर ल्याउँछन् हाम्रोमा यिनीहरू पैसा तिरेर ल्याउँछन् हामी स्वतस्फूर्त अब कसको चाहिँ पत्याउनु तिर्नुहुन्छ कि उनीहरू तिर्छन् कि होइन साँच्चै जनता पैसा तिरेरै त्यसरी उपस्थित भएन भने फेरि जनताको त्यो ढङ्गले पनि अपमान नगरौँ होला चाहे राज संस्था पक्षधरको आन्दोलनमा सहभागी भएका जनतालाई भनौँ चाहे गणतन्त्र पक्षधरको आन्दोलनमा सहभागी भएका जनतालाई भनौँ जनता पैसामा बिक्छन् यसरी आउँछन् उसरी आउँछन् भनेर जनताको त्यो ढङ्गले पनि अपमान नगरी म भन्दैछु अब यहाँले अपमानको कुरा गर्नु मैले अपमान गर्न खोजेँ होइन त्यही म भन्दै त्यही हाम्रो कार्यक्रममा विशुद्ध रूपमा नागरिकको उपस्थिति हुने हो जनताको उपस्थिति हुने हो र दलद्वारा गरिएका कार्यक्रमहरूमा त कार्यकर्ताको उपस्थिति तपाईँहरूको पनि त्यही हो नि हुँदैन तपाईँहरूको नि विभिन्न कसैका के अभियान छन् कसैका के पार्टी छन् राजनीतिक दलमा फरक हुन्छ राजनीतिक दलको यस्तो राप्रपा छ के यो राज संस्था पक्षधरका पनि धेरै दल रहेछन् अहिले त होइन सबैलाई अध्यक्ष बन्नुपर्ने सबैलाई महामन्त्री बन्नुपर्ने सबैलाई कुनै न कुनै पद चाहिने त्यो भएर पार्टी पनि धेरै खुलिसकेछन् सानातिना होइन त्यो भएर तिनका पनि कार्यकर्ता नै हुन्छ त्यसरी हुँदैनन् अब के छ भने प्राय जसो हाम्रो कार्यक्रममा प्राय जसो कार्यकर्ताभन्दा बढी जनताको उपस्थिति हुन्छ के त्यो मान्नै पर्ने हुन्छ तपाईँहरूकै क्यामेराले कभर गरिरहेकै हुन्छ त अब अर्को कुरा के देखियो भने अर्को कुरा के देखिँदैछ भने तपाईँको सबभन्दा एकदमै फ्याक्टमा कुरा गर्ने हो भने सबभन्दा ठुलो इस्यु के भइरहेछ भने यो जुन अहिलेको व्यवस्थाले निम्त्याएका अराजकताहरूले जुन पृष्ठभूमि तयार गर्दैछ नि त्यसले सबभन्दा ठुलो फ्याक्टर गर्ने हो कि अब जनतालाई जसरी ललिपप बाँडिएको थियो त्यो त केही पनि पुरा भएन नि त्यसले गर्दाखेरि पनि जनता अब ध्रुवीकृत हुने अवस्थामा छ त्यो फ्याक्ट मान्नै पर्ने हुन्छ र अब हुने आन्दोलन अब जुन आन्दोलनको परिदृश्यहरू बन्दैछ ध्रुवीकृत हुने कुराहरू पनि भइरहेका छन् अब केही सानातिना समस्याहरू छन् नभएका होइनन् तपाईँले उठाएका कुराहरू मैले 100% नकारेको होइन केही समस्याहरू छन् केही व्यक्तिवादी चरित्र होला कसैमा पदलोलुप्ता होला विभिन्न कुराहरू छन् छैन नभएका चाहिँ होइनन् नभएको भए त एउटै सङ्गठन हुन्थ्यो नि त्यो फ्याक्ट हो ध्रुव सत्य कुरा हो
तर यो भन्दै गर्दाखेरि माहौल के बन्दैछ भने अब ध्रुवीकृत हुनुको विकल्प छैन भन्ने बुझाइमा लगभग लगभग पुग्न थाले छन्। त्यो भन्दै गर्दाखेरि अब पृष्ठभूमि तयार हुँदैछ। त्यो भर्दै गर्दाखेरि के छ भने पृष्ठभूमि तयार हुँदैछ। पृष्ठभूमि तयार भइसकेपछि आन्दोलनै हो, सडकै हो। मैले अघिल्लोको प्रश्नमा आएँ, सडकै हो। संसदले अब जसले यो व्यवस्था ल्याए त्यो आफैले म परिवर्तन गर्छु भनेर पनि हुँदैन। जबसम्म सडकमा व्यापक दबाव बन्दैन तबसम्म यो संशोधन या सिट सङ्ख्या पुर्याएर त्यो हुने कुरै होइन। त्यो त्यस कारणले विकल्प भनेको सडकै हो। तपाईँले त्यो सडक आन्दोलनको सम्भावना निकै ठुलो देख्नु भएको छ होइन। अब ध्रुवीकृत हुने, एकै ठाउँमा जम्मा हुने, एकीकृत हुने, अनि सडक सङ्घर्ष गर्ने, अनि त्यसपछि त्यसले राजसंस्था फर्काउने भनेर। तपाईँहरूको जो एकीकृत हुने कुरा सुनिरहँदाखेरि नि बलाबखत मान्छेहरू हाँस्छन् भने है दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गरेर अगाडि बढ्दै गर्दा त्यो आन्दोलनलाई कसरी चाहिँ बाँड्न सकिन्छ भनेर गणतन्त्रवादीहरूले त्यो मिटिङ बस्दैनन्। कसरी चाहिँ भान्न सकिएला, कसरी भड्काउन सकिएला भनेर राजसंस्था पक्षधारकै विभिन्न समूहहरूले त्यो मिटिङ बस्छन् र उसकोमा मान्छे नजानु जानु भनेर रुलिङ गर्छन्। एउटा कुरा मैले दुर्गा प्रसाईको कुरा गरेँ। अर्को अहिले तपाईँ र म कुराकानी गरिरहेका बखत राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ र त्यो बैठकमा कुरा हुन्छ। अब एउटा बृहत् आन्दोलन गर्नुपर्छ अब फागुन चैत लागिसकेपछि, तर कसको नेतृत्वमा भन्ने विषयमा चाहिँ अब कसैले राजेन्द्र लिङ्गदेनको या धवल शमशेर राणाको भन्ने विषयमा त्यो अब भोटिङ गरेर टुङ्ग्याउने भन्ने कुरा आइरहेको छ अरे। अब आन्दोलन कसको नेतृत्वमा गर्ने भन्ने कुरा पनि भोटिङ गर्ने भनिसकेपछि त्यो कस्तो खालको आन्दोलन हुने हो भोलिका दिनमा? यिनै यस्तै अरू अरू समूहहरूको हेर्ने हो भने पनि त्यस्तै अवस्था छ भने राजसंस्थावादीहरू एकीकृत हुन्छन्, यिनीहरू मिल्छन्, अनि यिनीहरूले एउटा विशाल आन्दोलन गर्छन् र देशमा राजसंस्था फर्किन्छ भनेर तपाईँहरूको त्यो आत्मरतिका लागि त त्यो भन्ने कुरा एउटा भयो होला, मिडियामा त्यो शब्द खपतका लागि पनि केही भनिदिनु पर्ने त्यो अवस्था पनि होला तपाईँहरूलाई। कसरी पत्याउने तपाईँहरूलाई चाहिँ कता कता भित्र हुन्छ नि त्यो काउकुती लाग्छ कि कोही कोही बेला, त्यस्तो लाग्दैन तपाईँहरूलाई? एकदमै एकदमै धन्यवाद। के छ भने अब त्यसलाई 100% नकार्न मिल्दैन, किनभने सतहमै अहिलेको जमाना टेक्नोलोजीको जमानामा केही कुरा मिडियामा आएन भने मोबाइलबाट खिचेर पनि सामाजिक सञ्जालमा भाइरल भइरहेकै अवस्था हुन्छ, छ, धेरै घटना परिघटनाहरूले देखाइरहेको हुन्छ। हो, त्यही भएर मैले के भने मैले अघि नै के भने जबसम्म यो आन्दोलनका स्टक होल्डरहरू भनौँ न, स्वघोषित भन्दा पनि भयो, स्वस्फूर्त भन्दा पनि भयो, जति पनि अभियानहरू छन् यसका नेतृत्वकर्ताहरू बीच जबसम्म ध्रुवकृत हुँदैन तबसम्म यो आन्दोलन छरिएर नै रहन्छ, यसलाई म नकार्दिनँ। पहिलो कुरा। अब रह्यो कुरा, यहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कोट्याइहाल्नु भयो। सबभन्दा समस्या के छ भने जसरी राजसंस्थाको विषयमा एउटा राजनैतिक दलले राजसंस्थाको विषयमा राप्रपाले जसरी त्यो बहस एउटा चलाएको छ अहिलेको परिवेशमा, त्यो बहसले नै राजसंस्था फर्काउँदैन। कस्तो प्रकारको बहस? तपाईँले जुन भोटिङ र नेतृत्वको कुरा गर्नुभयो त्यो त धेरै टाढाको कुरा हो। राप्रपाले चलाएको बहस जुन छ राजसंस्थाको सम्बन्धमा, त्यो बहस नै तपाईँको माटो सुहाउँदो छैन, वा अहिलेको देश र जनताको अपेक्षा, वा सडकमा उठेका कुरा, वा नेपाली जनताले खोजेको कुरा, वा आन्दोलनले खोजेको कुरा, त्यसलाई मिटै गर्दैन। भनेपछि मैले राप्रपाको महाधिवेशन हुँदै गर्दाखेरि एउटा मिडियामा मेरो लामो एउटा विश्लेषण आएको थियो आजभन्दा 2 वर्ष पहिला। त्यति बेलै मैले भनेको थिएँ राप्रपाको अहिलेसम्मको गतिविधि हेर्ने हो भने त सङ्गठन विस्तार गर्ने, राज संस्थाको मुद्दालाई जिउँदो राख्ने एज अ मधेसवादी दल, ठ्याक्कै र राजनीति गरिरहने मधेसवादी दलको जुन मधेसवाद जुन छ नि, ठ्याक्कै एक शब्दमा टुङ्ग्याए यसलाई, मधेसवादी दलको
भनिएको मधेस प्रचलित शब्द हो मधेसवादी दल, त्यही भएर मैले मधेसवादी दल शब्द प्रयोग गरेँ। तथाकथित मधेसवादी दल, तथाकथित मधेसवादी दलको मधेसवाद र राप्रापाको राजावाद एउटै सिकाको दुईटै पाटा हो। अहिले पनि तपाईँले बहस जुन चलिरहेछ राप्रापाको केन्द्रीय कार्य समितिमा उठिरहेका कुराहरू, राप्रापाका शीर्षस्थ पार्टी एउटै भए पनि त्यो पार्टीभित्र रहेका विभिन्न पार्टीहरू, राप्रपाभित्र रहेका विभिन्न पार्टीहरूको का लिडरहरू, फेरि रिपिट गरेँ मैले तिनचोटि, तेस्रोचोटि रिपिट गर्दैछु, राप्रपा पार्टीभित्र रहेका विभिन्न पार्टीहरूका शीर्षस्थ नेतृत्वहरूले जसरी राजाको बारेमा बहस चलाउँदैछन् त्यो बहसले नै राजसंस्था फर्काउँदैन। तपाईँ आफै पनि राप्रपामा हुनुहुन्थ्यो क्या अरे, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, त्यो एउटा अर्को बहसको पाटो छ, कुनै दिन त्यसमा पनि गरौँला, आउँदैछ समय, आउँदैछ समय, त्यो अहिले जुन भन्नु नि तपाईँ पनि हुनुहुन्थ्यो अहिले हुनुहुन्छ कि हुनुहुन्न त्यसमा पनि कुनै दिन गरौँला, यसलाई अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई पनि थाहा भएन, कस्तो आफैलाई त्यसमा गरौँला कुनै दिन गरौँला, त्यसलाई एकछिन स्टप गरौँ। जस तपाईँको बुझाइ चाहिँ राप्रपाले राज संस्था फर्काउने भनेर जुन राज संस्थाको एजेन्डा जो बोकेको छ त्यो उसलाई त्यो पार्टीका नेताहरूलाई राजनीति गर्नका लागि मात्रै हो, उनीहरूबाट सम्भव छ, त्यो बहसको लागि एउटा भोटको लागि उनीहरूबाट सम्भव छैन, त्यो राजेन्द्र लिङ्गदन या रविन्द्र मिश्र या धवलशमशेर राणा या जो हुन् त्यहाँभित्र उनीहरूबाट उनीहरूको नेतृत्वमा देशमा राज संस्था फर्किन सक्दैन। होइन नेतृत्वको कुरा गरे होइन मैले, राजनीतिक दलको के हुन्छ भने यहाँलाई पनि अनुभव भएको कुरा हो, यसलाई अब चिरफार गरौँ, के हुन्छ भने कुनै पनि राजनीतिक दल सिद्धान्तमा चल्ने हो होइन, त्यसको वैचारिक सिद्धान्त हुन्छ र विचार जुन हुन्छ वैचारिक सिद्धान्त भनेको विचार हो, त्यो विचार नै तपाईँको कुपोषित भएपछि निष्कर्षमा पुग्दै पुग्दैन नि, कसरी कुपोषित भयो, एकदमै सिम्पल कुरा हो। अब सबभन्दा पहिला पछिल्लो महाधिवेशन जहाँबाट राजेन्द्र लिङ्गदेनजी अध्यक्ष बनेर आउनुभयो, महाधिवेशनमा राजेन्द्र लिङ्गदेनजीकै स्टेटमेन्टमा टेक्ने हो भने महाधिवेशनदेखि लिएर महाधिवेशनमा जितिसकेपछिका विभिन्न प्लेटफर्ममा बोलेका कुराहरू, दुई वर्ष बितिसक्यो, उहाँले छ महिनाको भित्र म आन्दोलनको आँधीबेरी उठाउँछु भन्नुभएको थियो, दुई वर्ष बितिसक्यो, चार गुणा समय टाइम भइसक्यो, अहिलेसम्म आन्दोलनको कुनै मेनिफेस्टो तयार छैन, कसरी जाने कार्य दिशा त हुन्छ नि, कार्यदिशै छैन। अब ज वैचारिक सिद्धान्तिक कुरा म गर्दैछु, राप्रपाले के भन्दैछ भने सिङ्गारिक राजा जसलाई सेरोमोनियल भन्छ, सेरोमोनियल भनेको मेरो भाषामा मैले पटक पटक यहाँसँगैको भाषामा लेप्चे भन्ने गरेछु, लेप्चे संस्था। अब लेप्चे संस्था ल्याएर गर्ने चाहिँ के, जब कुनै पनि संस्थाको फङ्सनै हुँदैन। अर्को र सबभन्दा फ्याक्ट कुरा, यदि राज संस्था लेप्चे राज संस्था नै नेपालमा आवश्यक भएको भयो 62-63 आन्दोलनपछि नेपाल गणतन्त्रमा जाँदै जाँदैन थियो, म आधिकारिक र ठोकुवा र प्रमाणको साथ भन्दैछु, कसैले प्रमाण चाहियो भने म दिन सक्छु लिखितम प्रमाण, कस्तो खालको प्रमाण त्यसै होइन, यदि ल्याप्चे सेरोमा पूर्ण कुनै पनि फङ्सन नभएको एउटा सिङ्गारिक बस्ने तल बत्ता खाने अनि नारायण हिटीमा सुतिराख्ने कुनै पनि अधिकार नभएका जुन राप्रपाले चलाएको छ बहस राज संस्थाको सम्बन्धमा, कुनै पनि चाहे पशुपति शमशेर जबराको स्टेटमेन्ट लिनुहोस्, राजेन्द्र लिङ्गदेनको स्टेटमेन्ट लिनुहोस्, डाक्टर प्रकाश चन्द्र लोहनीको स्टेटमेन्ट लिनुहोस्, रविन्द्र मिश्रको स्टेटमेन्ट लिनुहोस्, कुनै पनि नेताको स्टेटमेन्टहरू जति पनि बाहिर आइरहेछन् सार्वजनिक प्लेटफर्ममा छ, त्यो स्टेटमेन्टमा टेक्ने हो भने त्यो स्टेटमेन्टको सार तत्त्व के हो भने मैले बुझेको सार तत्त्व के हो भने सिङ्गारिक राजा भनेको कुनै पनि फङ्सन नभएको कुनै पनि काम तल भत्ता खाने दरबारमा सुतिराख्ने, त्यो अवस्था भइदिएको भए त त 62-63 आन्दोलनमै तपाईँको गणतन्त्रमा हुँदैन थियो देश, त्यसको सबभन्दा सामान्य विभिन्न धेरै तपाईँहरू तपाईँको भनाइ राज संस्था अधिकारविहीन राज संस्था तपाईँहरूले खोजेको होइन, होइन त्यसको आवश्यकता होइन, मैले खोजेर डक्टर मनोज झाले वा एक मिनट मानेर जाउँ सपोज द्याट वा रोहित भण्डारीले चाहेर मात्रै हुने होइन, देशको आवश्यकता के त, यो देशको समस्या नै तपाईँको के हो भने माटो सुहाउँदो केही हुँदै भएन, अनि यो देशको आवश्यकता र अहिलेको वर्तमान अवस्था समयको आवश्यकता, राजनीति के हुन्छ भने देश काल परिस्थिति, देश काल परिस्थिति, देश भनेको माटो सौदो, काल भनेको समय
र परिस्थिति भनेको त्यति बेलाको आवश्यकता र भविष्य हेरेर हैन त्यो गर्दै हेर्दै जाँदाखेरि देशको आवश्यकता जुन छ त्यो दुनु दिन सक्नु पर्यो तपाईले भनेको चाहिँ तपाईलाई लागेको यति बेलाको आवश्यकता भनेको चाहिँ कार्यकारी अधिकार सहितको राज संस्था मैले हैन नेपाल हैन तपाईलाई लागेको छ हैन मैले लागेर मात्र हैन तपाई कुनै घटनाक्रमहरू हेर्दै जानु यो विगतका भने आवश्यकता के तल भन्दैनस् यति बेलाको आवश्यकता दुईटा आवश्यकता छ या त यदि दलीय तन्त्रलाई स्वीकार गर्ने हो भने दलीय तन्त्रलाई स्वीकार गर्ने अहिलेको प्रजातन्त्र हुँदैन अर्को कुरा अर्को भाष्य म त्यसमा टेक्छु तपाईँको अर्को भाष्य राप्रपाले सृजना गरेको प्रजातान्त्रिक राजा यो प्रजातान्त्रिक राजा भनेको के हो संवैधानिक राजा भनेको के हो कुनै पनि शासन व्यवस्था प्रजातान्त्रिक नै हुन्छ कुनै पनि शासन व्यवस्था कुनै पनि शासन व्यवस्था संवैधानिक नै हुन्छ गैर संवैधानिक कुनै कुरा हुँदै हुँदैन अनि यो भाष्य के सृजना गरेको राजा ल्याउन खोजेको हो कि राजा राज संस्थालाई बदनाम गर्न खोजेको हो यो संवैधानिक राज संस्था प्रजातान्त्रिक राज संस्था भनेर अनि प्रजातन्त्र भनेको के दलद्वारा शासित प्रजातन्त्र भनेको विश्वको कुन फिलोसफरले कुन राजनीतिक शास्त्रीले विश्वको कुन राजनीतिक शास्त्रीले कहाँनिर परिभाषा गरेको छ कि दलद्वारा शासन गरिएको व्यवस्थालाई प्रजातन्त्र भनिन्छ भनेर मलाई देखाइदियोस् त कसैले हजुर पनि धेरै किताबहरू पढ्नुहुन्छ अब दलीय तन्त्रलाई स्वीकार गर्ने हो भने दलीय तन्त्र दलीय अराजकता दलीय तन्त्र दलीय अराजकतालाई स्वीकार गरेर जाने स्वीकार गर्दै राज संस्था पुनस्थापना गर्ने हो भने 2047 संविधानमा जे राजालाई जति अधिकार दिइएको थियो त्यसलाई मान्नु पर्यो दुईटा उपाय छ एउटा त्यो छ वा पूर्णता प्रजातन्त्र पूर्णता प्रजातन्त्र जनताले आफ्ना प्रतिनिधि चुन्ने जनताले आफ्नो प्रतिनिधि चुन्ने प्रत्यक्ष निर्वाचनमा जाउँ सांसददेखि लिएर प्रधानमन्त्रीसम्म सबै प्रत्यक्ष निर्वाचित गरौँ संसददेखि लिएर प्रधानमन्त्रीसम्म सबै प्रत्यक्ष निर्वाचित हुने र राज संस्था सेयर गर्ने त्यो राज संस्थाको भूमिकाका विषय भूमिका हुन्छ एकदमै छोटो भन्नुहोस् त अन्तर्राष्ट्रिय आवश्यकता आवश्यकताले निर्धारण गर्छ भन्नु भने सेनाको आवश्यकता चाहिँ नि कस्तो खालको राज संस्थाको आवश्यकता सेना विदेश सेना र वैदेशिक सम्बन्ध यो दुईटा कुरा कम्तीमा यो दुईटा कुरा राजामा निहित हुनु पर्यो अनि मात्रै जुन यो ताण्डव देखिएको छ नि यो भूमिमा ताण्डव नृत्य चलिरहेछ नि बुट बजारिँदैछ नि प्रत्यक्ष र अप्रत्यक्ष दुवै दुवै कोणबाट नेपाली भूमिमा बुटै बजारिएको छ नि त अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन क्रीडास्थल बनाइएको छ यो क्रीडास्थल यो नेपालीलाई उकास्नको लागि नेपाल र नेपालीलाई उकास्नको लागि सबभन्दा पहिला वैदेशिक शक्ति केन्द्रहरूको के भन्छौँ त्यसलाई हामीले समान समानताको आधारमा विदेश नीति राख्न सक्नु पर्यो जुन पहिला थियो त्यसको लागि राजालाई सेना र विदेश अनि तपाईँले राजा खाने के लाउने के सुत्ने कहाँ त्यति राप्रपाले जुन बहस चलाएको छ त्यो त राष्ट्रपतिभन्दा पनि खत्तम राजा चाहँदैछन् यिनीहरू राज संस्था अनि त्यो राज संस्था किन चाहियो त्योभन्दा बेटर त अहिले छ नि राप्रपाले खोजेको राज संस्थाभन्दा बेटर व्यवस्था अहिले छ अब म अघिको मेरो जिज्ञासामा गएँ है त कसरी फर्किन्छ भन्ने विषयमा कुरा गरिरहेको थियौँ हामी त्यसमा सडक भन्दै हुनुहुन्थ्यो है र विभिन्न राज संस्था पक्षधरहरू पार्टीहरू एक ठाउँमा आउने त्यसले आन्दोलनको आदि बेरी सृजना गर्ने र राज संस्था फर्काउने त्यो भन्दै हुनुहुन्थ्यो मैले भनिरहेको थिएँ तपाईँलाई कि एउटा पार्टी जो राज संस्था चाहन्छ त्यहीभित्र त के कस्तो कसरी भन्ने विषयमा त्यो मतैक्यता हुन सकेको छैन एकैअर्काको अस्तित्व नै स्वीकार्दैनन् राज संस्था पक्षधरहरू भने कसरी एक ठाउँमा आउँछन् भनेर भनिरहेको थिएँ त्यसलाई अझ तपाईँले हो भन्ने तवरले राप्रपाको यो उदाहरण दिएर पुष्टाइ गर्नुभयो एकदम होइन भने कसरी चाहिँ एक ठाउँमा आउँछन् ल भन्नुहोस् त कसरी आउँछन् राज संस्था पक्षधरहरू कसरी आउनुहुन्छ तपाईँहरू एकदमै धन्यवाद अब यतातिर टेकौँ राजा वा राज संस्था राप्रपाको वा कुनै अभियानको लागि होइन राजा वा राज संस्था पुनर्स्थापना भनेको कुनै अभियान वा कुनै राजनीतिक दलको लागि होइन यो देश र जनताको लागि हो
पहिलो कुरा रह्यो मैले अघि नै भनेको स्टक होल्डरहरू जुन आन्दोलनका स्टक होल्डरहरू छन् तिनीहरूको सन्दर्भमा अबको परिदृश्य जुन बन्दैछ अबको परिदृश्य जुन बनिरहेछ केही दिनमा सार्वजनिकै हुन्छ कुराहरू केही दिन पर्खिनुहोस् सार्वजनिकै हुन्छ किताकाट यहाँभित्र पनि किताकाट हुने अवस्थाहरू छन् यहाँभित्र पनि किताकाट अब रह्यो कुरा नक्कली राज संस्थापक सदर छुट्टिन्छ धेरै छुट्टिए पनि छुट्टिएका होइनन् र धेरै छुट्टिए नि र अलि बाँकी रहेका पनि छुट्टिन्छन् अब भन्दै गर्दाखेरि के छ भने राप्रपाको त्यो मेनिफेस्टो हो भनेपछि राप्रपाको त्यस्तो मेनिफेस्टो छ भने सबै राज अभियानकर्मी वा जति पनि राज संस्था पक्षधर अभियानकर्मीहरू छन् सबैको त्यही मेनिफेस्टो छैन नि त भनेपछि तपाईँलाई लागिरहेको छ कि सबै राज संस्था पक्षधरहरू एक ठाउँमा हुन्छन् यही तालले एकदम छोटोमा भनिदिनुहोस् त एकदमै अबको जुन परिदृश्य बन्दैछ त्यो परिदृश्यले के हुने हो भने अलिकति किताकाट त होला तर के छ भने निकट भविष्यमा एकदमै छिटो एकदमै निकट भविष्यमा गोलबन्द हुँदैछौँ र गोलबन्द भइसकेपछि एउटा बृहत आउँछ अब अहिलेसम्म के थियो भने अभियान वाइज कार्यक्रमहरू आइरहेको थियो त्यस कारणले पनि धेरै कुरा डिस्टर्ब भइरहेको थियो त्यो अघि नै हजुरले उठाएका विषयवस्तु मैले संक्षिप्तमा टुङ्ग्याएँ अब के छ भने एकीकृत कार्यक्रम आउँछ एक हुनुहुन्छ र सडकबाटै गणतन्त्र फाल्नुहुन्छ राज संस्था घोषणा एकीकृत कार्यक्रम ल्याउँछौँ अनि त्यसपछि यो व्यवस्था अवस्था बदल्नको लागि व्यवस्था ढाल्ने हो जुन अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो त्यसका विषयमा अर्को कुनै दिन हामी अलिक विस्तृतमा कुरा गर्छौँ जस्तो राज संस्था राप्रपाले भनेको जस्तो काम छैन भनेर भन्दै हुनुहुन्थ्यो कस्तो भन्ने विषयमा अलिक विस्तृतमा हामी कुरा गरौँला आजका लागि चाहिँ कुराकानी यति नै गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद रोहित सर व्यक्तिगत रूपमा यहाँलाई र यहाँको मिडियालाई यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।